के तपाईको क्रोएसियाको वर्क परमिट एप्लाई प्रोसेस चल्दैछ? यदि यसो हो भने तपाईले एउटा काम गर्नुहोस्। यसको लागि तपाईले तपाईको एजेन्ट, मेन पावर, बा, दाइ, स्वास्नी वा लोग्नेलाई सोध्नै पर्दैन। तपाईले सबमिसन गरेको पुलिस रिपोर्टको अगाडिको पेजको दायाँपट्टि माथि त्यो पुलिस रिपोर्ट बनेको मिति लेखेको हुन्छ। त्यो मितिलाई औला भाची गर्नुहोस्। अहिले 5.5 महिना पुगेको या कटेको छ भने तुरुन्त पासपोर्टको अघि पछिको फोटो, नागरिकताको अघि पछिको फोटो र आफ्नो पासपोर्ट साइजको फोटो लिनुहोस् मोबाइलमा। अनि यो भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ एउटा लिंक छ, लिंकमा चाहिँ जानु र आज अहिले नै पुलिस रिपोर्ट एप्लाई गर्नुहोस्। यसरी केही दिनमा तपाईको पुलिस रिपोर्टको पीडीएफ आउँछ। यहाँसम्म कुनै खर्च लागेन। अब तपाई काठमाडौँमा हुनुहुन्छ भने परराष्ट्र मन्त्रालयको कन्सुलर शाखामा गएर यसमा कन्सुलर छाप लगाउनुहोस्। यसको लागि नेपाली 500 रुपैयाँ लाग्छ। काठमाडौँ बाहिर हुनुहुन्छ भने प्रतीक्षा गर्नुहोस्, तपाईको एजेन्टले कुनै दिन भन्न सक्छ। क्रोएसियामा नयाँ पुलिस रिपोर्ट माग्यो। तपाईसँग नयाँ पुलिस रिपोर्ट तयार छ। यसलाई दिल्ली पठाएर केही दिनमै डकुमेन्ट तयार हुन्छ। हिजो आज क्रोएसियन पुलिसले वर्क परमिट दिने बेलामा पुलिस रिपोर्ट बनेको मितिले म्याद 6 महिना कटेको छ भने नयाँ पुलिस रिपोर्ट माग्ने गरेको छ। यसलाई अंग्रेजीमा सर्टिफिकेट अफ इम्प्युनिटी भनिन्छ। सो साथीहरु, यो थियो तपाईहरुको लागि एउटा इन्फर्मेसन है। सो फेरि पनि यो भिडियो हेर्नुस् र बुझ्नुस् मैले के भनेको छु है त। हस्त यदि यो च्यानलमा राखेको भिडियोहरु मन पर्छ भने प्लिज च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु। हस्त थ्यांक यू एन्ड बाइ बाइ।